आज समिति साथीस सलाह यही मिति दुई हजार अस्सी साल आश्विन बीस गते इजरायल को दक्षिणी क्षेत्र किबुज अलुमिया में पेलेस्टाइनी समूह हमासले आक्रमण पड़ी दस जना नेपाली हरु को दुखद निधन भे में इस समिति मृतकप्रति भावपूर्ण श्रद्धांजलि अर्पण गर्दै दिवंगत आत्मा को चीर शांति को कामना शोक संत, संतप्त परिवारजनम गहिरो संवेदना व्यक्त उक्त अकल्पनीय घटना निधन भैयापाली को शव यथाशीघ्र स्वदेश ल्यान घाइते को शीघ्र स्वास्थ्य उपचार करना बेपत्ता भैया तत्काल खोजी अप्ठ्यारोमा परेका नेपालीको नेपालीहरूको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न पीडित एवं परिवारलाई राहतको व्यवस्था गर्न स्वदेश स्वदेश फिर्तीको चाहना राख्ने नेपालीलाई तत्काल फिर्तीको प्रबन्धको लागि आवश्यक समन्वय र शीघ्र पहलकदमी लिन यो समितिले नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र पराष्ट्र मन्त्रालयलाई निर्देशन गर्दछ साथै भविष्यमा घट्न सक्ने यस्ता खाले घटनाको पूर्व आकलन गरी विदेश स्थित नेपाली दूतावास नियोगहरूलाई नेपालीहरूको विवरण आवधिक गरी पूर्ण तयारी अवस्थामा राख्न र ती निकायहरूलाई स्रोत साधनसहित सक्षम र सशक्त बनाउन समेत पराष्ट्र मन्त्रालयलाई निर्देशन गर्दछ